बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विविध विषयवस्तुमा सम्बन्धित रहेर हामी यो कार्यक्रम सञ्चालन गर्दै आइरहेका छौं पछिल्लो समय भारतले सार्वजनिक गरेको नक्सा सँगै नेपाल तातेको छ यहाँका युवा युवतीहरू ज्येष्ठ नागरिकहरू बालबालिका जसले बुझ्छन् यी सबै सडकमा उत्रिएका छन् कि हाम्रो सीमा हाम्रो क्षेत्र हाम्रो भूमि मिच्न पाइँदैन हामी स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ भन्ने जस्ता नाराहरू घन्किएका छन् र यसले बजार तताइरहेको बेलामा भारतमा बस्ने प्रवासीहरू के भन्छन् त उनीहरूको धारणा के हो त र प्रवासीहरूको अवस्था कस्तो छ त यही विषयले कतै के हुने हो भन्ने खालको आशंका सृजना भइरहेको बेलामा अब कसरी जाँदा प्रयुक्त हुन्छ यो सन्दर्भमा आज हामी विशेष कुराकानी गर्दैछौँ हामीसँग प्रवासी नेपाली मित्र मञ्च भारतका उपाध्यक्ष पिताम्बर नेउपाने हुनुहुन्छ उहाँलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु पिताम्बरजीलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ हजुर कति वर्षको उमेरदेखि तपाईँ भारतमा रहँदै आउनु भएको छ म त सेनैदेखि नै छु दस वर्षदेखि हो म लगभग तिस वर्षदेखि दिल्लीमा छु इन्डिया तिस वर्षदेखि भारतीय भूमिमा रहेर भारतको पानी खाएर त्यहाँको अन्न खाएर यहाँले जीवन चलाउनु भएको छ होइन हजुर हजुर त्यहाँ बस्दा नेपालको माया त लाग्छ नि धेरै माया लाग्छ नि त आज नेपालको सीमा मिचिया छ चाहे त्यो काला पानी होस् चाहे त्यो लिपुलेको होस् या अन्यत्र क्षेत्र हजुर त्यहाँ बस्ने प्रवासीहरू के भन्छन् यो विषयमा यसमा त सबैलाई अब दुःख लाग्छ यस्ता घटनाहरू नहुनपर्छ हामीलाई पनि अब धेरै धेरै मन दुख्छ यसमा यस्ता विषय अघिल्तिर आउँदाखेरि नआउन पर्ने यिनी कुराहरू त्यस्तै महसुस हुन्छ हामीलाई त अब दुःखै लाग्छ नि त दिल भनेको त हाम्रो नेपाल हो अनि हाम्रै भूमि हाम्रै आमामा अट्याक पर्छ भनेपछि त हाम्रो त जिरिङ्ग हुन्छ के सरिज त्यस्तो सबै नेपालीहरूको भइरहेको अब एउटा प्रसङ्ग जोडिदिनुहोस् त तपाईँ भारतमा बस्नुहुन्छ तिस वर्ष समय यहाँले खेर फालिसक्नुभयो हजुर त्यहाँ नेपालीहरूलाई भारतीय मूलका बासिन्दाहरूले भारतीयले हेर्ने दृष्टिकोण हजुर कस्तो छ भन्नाले सत्य कुरा बताइदिनुहोस् डराउनु पर्ने लजाउनु पर्ने अप्ठ्यारो मान्नुपर्ने विषय केही छैन हजुर त्यस्तो विषयमा अब सिटीहरूमा भारतको सिटीहरूमा बस्ने नेपालीहरूलाई त्यस्तो अप्ठ्यारो कहीँ पनि परेको छैन अनि अब कुना कुना बोर्डर साइडमा त्यस्तो केही भयो त्यसमा हामीले त्यति सूचना हामीले पाएको छैनौँ अब फिल्डमा नेपालीहरूको फिल्डमा त हामी रहन्छौँ तर त्यस्तो इन्डियनहरूले हामीलाई सम्मान गर्ने ठाउँ सम्मान त हामीले पाइरहेका छौँ त्यस्तो कहीँ त्यस्तो आइपरेको छैन यो दिनधरि हिजो सुन्नैमा अब आसामतिर त्यस्तो नेपालीहरूमा त्यो घटना गयो भने अब सुनियो कि हामीले नदेखिएको कुरा त्यस्तो त्यस्तो हुन्छ कि भन्ने प्रवासमा नेपाली केही पर्सनलाई पनि मनमना हुन्छ कि यस्तो बोर्डरको यो कामले दुई वर्ष पहिले अब नेपालमा त दुई दुई महिनासम्म अब नाका बन्द भयो कति अप्ठ्यारो पऱ्यो नेपालमा अब पाँच पाँच हजार तिरेर सिलिन्डर नेपाली जनताले मेरो परिवारले भन्नु पऱ्यो खानु पऱ्यो त्यसमा त धेरै दुःखको कुरा हो नि यस्तो कहिले पनि नहुन पर्ने कुरा के छ तपाईँ भारतमा बस्नुहुन्छ हजुर आफ्नो कार्य सम्पादन गर्नुभएको छ त्यो मात्र नभइकन स्वयं एउटा व्यक्ति मात्र नभइकन तमाम प्रवासीको तपाईँ नेतृत्व पनि गर्नुहुन्छ हजुर होइन हजुर आज सयौँ चेलीहरू हजारौँ चेलीहरू विभिन्न नाकाको माध्यमबाट भारतीय कोठीहरूमा बेचिएका छन् हजुर दर्दनाक स्थिति छ अहिले पनि हजुर यसमा तपाईँहरूको यो प्रवासी नेपाली मित्र मञ्चले केही भूमिका खेलिया छ हजुर हजुर हामीले 1990 रजिस्ट्री भएको दिल्लीमा हाम्रो संस्था 1990 आजसम्म भारतमा उद्धार गरेको संस्था एक नम्बरमा हाम्रै आउँछ जो हाम्रो पुरा रेकर्ड हामीसँग छ कहाँ कुन केस कति चेलीहरू नेपालमा कसलाई बुझाइयो सबै हामीमा छ अनि यो भारतमा सबभन्दा यो भारतको सीमामा सबभन्दा पहिला कतै आएर पनि महिलाहरू इन्डिया पुगेकै छन् पाँच वर्षभन्दा पहिले केही कम थियो त्योभन्दा पहिले अलि बढी थियो त्यो बिचमा पनि कहीँ कहीँ आएर दलालहरूले चेलीहरूलाई
दिल्ली गएर वहाँ पठाउनी भनेर पुरा आकै छन्। यसमा यो नेपाल भारतमा केही न केही आइडेन्टिटी बनाउनै पर्छ कि वहाँ जानको लागि, किन त्यो चक्कना सोझा सोझा महिलाहरू बिचारा उनीहरूलाई लिएर गएर काममा लगाइदिन्छन् भनेर, उहाँ र अन्तै गए विदेश पठाउने हो भनेर, किन इन्डियाबाट विदेश जान अझै पनि सजिलो छ। त्यसमा महिलाहरू पीडित उहाँ कुवेत पुगे वहाँ पुगे भने न्युज हामीले सुनिरहेको छ, कारण के नेपालहरू त गएको छैनन्, उनीहरू भारतबाटै गएको छ त्यहीको माध्यम भएर। हजुर बिल्कुल 100% किन यस्तो हुन्छ के लाग्छ तपाईँलाई? यो हाम्रो सिमानामा कमजोरी, पुलिस सुनौली यहाँ बसेको छ भने यताउता हाम्रो त खुल्ला छन्, खेतहर जान पनि पाइयो, अनि भारतका दलले नेपालको एजेन्टहरूले मिलेर उनीहरूलाई भारतसम्म पुर्याउँछन्, उहाँ पुरा पासपोर्ट तपाईँको नेपाली अब उहीँहरू 10-20 हजार एयरपोर्टमा दिएर उनीहरू विदेश पुगेका छन्। परिस्थिति यो हो हजुर। भनेपछि यो खुला सीमाको कारणले गर्दाखेरि यस्ता विकराल परिस्थितिहरू सिर्जना भए भन्ने यहाँको तर्क हो? हजुर हजुर, यो खुल्ला जति हामीले खुल्ला छोडिन्छ उति नेपाल घाटामा नोक्सानमा हामी छौँ। जहाँ जहाँ भारतसँग जोडिने भूमि छ हजुर हजुर, त्यहाँ चाहिँ वास्तवमा सीमालाई चाहिँ तपाईँको पर्खाल लगाउनु पर्यो अथवा कुनै घेरा लगाउनु पर्यो भन्ने यहाँको तर्क। केही पनि रोकावट कि ऊ केही हजुरको विदेशहरूमा म सुनेको कुनै कुनै देशमा भिजा नलिकन जाँदाखेरि पनि उहाँमा केही कार्ड बन्छ भन्ने सुनेको छु, जो कि उनीहरू नेपाल सरकारलाई या सोधेरै जानुपर्ने कि उता जाँदाखेरि। अब यो खुल्ला गरिदिए पुलिसहरूले कहाँ कहाँ देख्ने हो, आफ्नो जहाँ ड्युटी छ उसले उहीँ देख्न सक्छन्, पुरै सिमाना त हेर्न सक्दैन नि। तर त्यो उहाँहरू छुटेर दिल्ली यहाँ गए उहाँ बसे, अब हामीले कति समाइयो उहाँलाई, अब त्यो दले जो धेरै संस्थाहरूले पनि दिल्लीमा अब 50-60 वटा संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि कहीँ न कुनै कुनै न्युजमाध्यमबाट पक्रमा आउँछन्। तर यो राम्रो कुरा होइन, अब हामीले थाहा पाइएन भने त गइसक्यो नि त्यो महिला, अब कुवेतमा गएर रोएर कसैले क्यामेरा पाए त भिडियो आएछन् अलिअलि, नत्र बिचरा के स्थिति नेपालीहरूको भएको छ। त कारण के हो भन्दा भारत सिमाना खुल्ला छ, हाम्रो खुल्ला सीमाको कारणले यो अवस्था सिर्जना भयो भने तर्क के छ पिताम्बरजी? वास्तवमा यो आत्तो बाहनामा भारतले चलखेलको राजनीति गरिरहेछ, सिक्किम होस् अन्य ठाउँमा अब नागरिकता विहीनहरूलाई चाहिँ देश निकाला गर्नुपर्छ भन्ने खालका कुराहरू पनि उठायो हजुर हजुर। यस कुराले प्रवासमा बस्ने नेपालीहरू कतिको तर्सित छन्? यो विषयमा त अब भारतले जे भने पनि तिनी नेपालीहरू डरा छैनन्, डराउँदा पनि डराउँदैनन्। जबसम्म गोर्खा पल्टन इन्डियामा छ तबसम्म नेपालीहरूलाई डराउनु पर्ने त केही छैन, त्यति शक्ति छ गोर्खा पल्टन हजुर। अनि अब डराएर हिँड्ने त यहीँ नेपाल आयो भने त लुटिन्छ नि, हो कि होइन? तर जबसम्म गोर्खा पल्टन, अनि भारतले पनि हाम्रो गोर्खा पल्टन हुँदरी उहाँहरूले अब नेपाल सीमा यिनी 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 सेना कुराउने, यिनीहरू जो हामीलाई जनतालाई दुःख लाउने यिनी नसक्ने कुराहरू हुन्, उहाँ लियो अरे भन्ने दादागिरी गर्ने कुराहरू, यिनी कुराहरू हामीलाई कन्फ्युजमा पार्ने, हामी अब आफ्नो टाइम वेस्ट गरेर रोड रोडमा हिँडिएछौँ, हाम्रो जमिन उता यो भयो ऊ भयो भनेर सरकार, हामीले बनाएको सरकार किन बोल्नुहुन्न? हामीले बनाएको नि मूल जड हजुर, उहाँले बोल्नुपर्छ। यस्ता कुराहरू बोलेर हाम्रा जनताहरूका टाइम वेस्ट गरेर यो हाम्रो दिन बितिरहेछ, त्यो सरकारकै दिन बितियो छ, त्यो सरकारले सोच्नुपर्छ। अब सरकारले जो बोलिया छन् बोलिया छन्, बोलिया छन् बोलिया छैनन्, यस्तो कुराले यो सरकारमा कमी भन्छु मैले भन्दाखेरि। हामी सडकमा झन्डा लिएर आन्दोलनको आगो सल्काए पनि हजुर, जबसम्म सरकार बोल्दैन, सरकारले गतिलो निर्णय लिँदैन, तबसम्म समस्याको समाधान हुँदैन भन्ने यहाँको तर्क हुँदैन हजुर, हुँदैन। अनि आफ्नो जमिन मिचियो छ सरकार चुप रहनु पनि के हामीले प्रधानमन्त्री बनाएको त
मास्टर बनाएर मास्टरले पढाउँदै भनि पढाउँदैन भनि त्यो मास्टर बनाएर के काम भयो त हामीले हामी त चिच्याउन सक्छौँ एउटा सिधा कुरो आजसम्म हामीले 100 बालबालिकालाई भारतबाट छुटाएर नेपाल पठाइयो हामीसँग रेकर्ड छ सरकारले आजसम्म 20 वर्षसम्म सरकारले सोध्नु भयो तपाईँले कसरी छुटाउनु भयो हाम्रो बालबच्चाहरू घर घर पुर्याइनु हो तपाईँले भने हामीलाई कसरी सोध्यो आजसम्म कसैले सोध्नु भएको छैन केही नेपाल सरकारबाट हामीलाई केही सहयोग पाइन्थ्यो भने हामी खुल्ला भएर नेपाल इन्डियामा काम गर्न सकिन्थ्यो कति चेलीहरू अझै पनि भनेपछि तपाईँहरू भारतमा काम गरिरहँदाखेरि नेपाल आइरहँदाखेरि सरकारै छैन नेपालमा भने जस्तो अनुभूति गर्नुहुन्छ होइन हजुर हजुर म हामी प्रवासी नेपाली जतिले त्यही महसुस गर्छौँ त्यो परिस्थिति छ हजुर हजुर तर अलिकति हेपा प्रवृत्ति भारतको रोकिएन कि तपाईँ देख्नुहुन्छ नि रोजी र रोटीको रोटी बेटीको सम्बन्ध छ भन्ने हजुर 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 सरकार नायकहरू सरकार प्रमुखहरू हजुर हजुर तर भित्री रूपमा हेपा प्रवृत्ति देखाए भन्ने खालको कुरा व्यापक छ अहिले हजुर हजुर यसमा तपाईँको भनाइ के हो अब यसो के भारत भनेको एउटा ठुलो देश हो होइन अनि हाम्रा यो नेपाल हाम्रो देश जो पनि सरकार बन्छ जुन पनि मैले 20 देखेको जुन पनि उसले जसो गरे पनि यहाँहरूको मित्रता उस्तै हुन्छ होइन अब त्यो कारणले भने यिनीहरूलाई जे गरे पनि हुन्छ भन्ने भारतको विचार उसले गरिरहेको छ भनौँ यो त हामीले नेपालले हेर्न पर्यो नि कि हामीलाई त्यस्तो गर त हामीले 5,000 सिलिन्डर नाका बन्द हुँदाखेरि नेपाली जनताहरूले हामीले लिनु किन्नु पर्यो नोक्सान कसको भयो नेपालीको भयो सरकारको त भएन सरकारलाई त हामीले बनाएको जनताले कर दिएका छन् ट्याक्स लागेको छ त्यो सरकार चलिरहेछ 5,000 को पर्यो नेपाली जनता पऱ्यो भनेपछि उसले हेप्ने कोसिस गरे पनि हामी ठान सिधा गरेर त्यहाँ खबरदार भन्न सक्नु पर्यो त्यो नभन्दासम्म हामी जहाँको त्यहीँ रहन्छौँ भन्ने यहाँको भनाइ हजुर हजुर जहाँको त्यहीँ रहन्छौँ अब मिचेका छन् वा अब आइरहेछ त्यस्तो अरू पनि आउन सक्छ यस्तै हो भने भारतले नेपाललाई ननिल्ला भन्न सकिँदैन त्यो त भारतको बसको छैन त्यो भयो त निली भ्याउँथ्यो होला है किन भन्दाखेरि जो हाम्रो नेपालमा युवाहरू जो जन्मिन्छन् नि उनी बहादुर जन्मिन्छन् त्यो कारणले हाम्रो इन्डियामा गोर्खा रेजिमेन्टमा पल्टनमा 1,00,000 जति हुनुहुन्छ त नेपाली आमाकै पुत्र हुन् अनि भारतले यो नेपाली जस्तो नपाएर बल्ल नेपालीलाई यहाँ पोखरा आएर भर्ती गरेर लिए जाने हो कसैले पनि आफ्नो जनसङ्ख्यालाई राख बेरोजगार राखेर नेपाललाई भर्ती गर्न त आउँदैन आउँछ मजबुरी छ भारतलाई नेपाली लैजान पर्ने बाध्यता छ तर यसको फाइदा त सैनिकले पनि पाउँदैन अनि नेपाल सरकारले पनि पाउँदैन पोखरा आएर भर्ती भयो अनि इन्डियाको सेवा गरेर पुरै जिन्दगी नेपाललाई के दियो त्यसले केही जात दिँदैन नेपाल सरकारले मेरो एउटा सैनिकको किमत 50,000 हो 1,00,000 हुन्छ जति भर्ती भए पनि त्यो पैसा हाम्रो त्यसको गाउँमा लगानी गरिन्छ भने पनि उसले लैजान्छ नयाँ कुरा ल्याउनु हजुर लैजान्छ उसले के छ दिल्लीमा बसोबास गर्ने नेपालीहरू कति छन् उनीहरू के पेसा र व्यवसायहरू अप्नाइरहेका छन् उनीहरूलाई जब अप्ठ्यारो पर्दाखेरि यहाँहरूको साथ कस्तो रहन्छ हजुर उहाँलाई अहिले यो सिलसिलामा नेपालमा अहिले नेपालबाट बसहरू दिल्लीसम्म अब सुनौलीमा धेरै लुटपाट भयो सालौँदेखि अब इन्डियाबाट कमाएर हिँडेको नेपाल आउँदाखेरि सुनौली नाङ्गै पनि भेटिए सामानै छैन 1 काम गरेर आएछ त्यस्ता लुटपाट इन्डियामा धेरै भयो त्यो कारणले नेपालकै अब नेपाली दाजुभाइ मिलेर
बसको व्यवसाय गर्नुभयो, आज दिल्लीबाट 10-12 गाडी प्रतिदिन नेपाल पोखरा काठमाडौँ आउँछन्, यहाँ नेपालीहरू बिजनेस गरेको त्यो, अनि सानसाना होटलहरू यताउता, पहिल्यै चाहिँ त नेपालीहरू भेटिनुहुन्न अचल, किन भन्दा भारतमा भन्दा दुबई कतार साउदीमा विदेशमा बढी यतातिर काम पाएको हुनाले उता जानुहुन्छ, दिल्लीमा कम भेटिन्छन्। मेरो टाइममा धेरै हुन्थे, अब पढाइ छोडेर हिँड्थे। त्यस्तै पहिलाको तुलनामा अहिले नेपालीहरू भारत जाने प्रचलन कति कमी भएको छ? पहिलेको चलनमा त लगभग 90% कम भएको छ, अहिले कम जान्छन् है? कम जान्छन्। अब कम पनि अब सबैको विचार, अब अलिअलि सबै ठाउँ पढौँ भन्ने विचार, पढ्नै पर्छ भन्ने विचार सबै गाउँमा, टिभी टेलिभिजन मोबाइल नेपालीहरूका प्रगतिले, अनि पढौँ भन्ने विचार भयो क्या। पढाइ गरेपछि अब को जाने दिल्ली? पहिला त सबैलाई लिएर जान्थे हिँड भन्ने, किन भन्दा हाम्रो पहिलाको कमजोरी थियो। मैले मेरो गाउँमा कुनै अब 12 पढ्यो छैन भने बच्चाहरू दिल्ली जान्छु इन्डिया जान्छु भने म लिएर हिँड्दिनँ। मैले के भन्छु भन्दा स्थिति छैन भने 12 पढ्नलाई मसित लिए पैसा, तर 12 पढेर जाने, 12 पढ भने त दिल्ली जाँदैन फेरि। उसले नेपालमा के गर्ने हो, म सानो 8-10 हजारको जागिर गरेर पनि मैले पढ्न सक्छु भन्ने क्षमता आउँछ उसको। तर आज तिनै 12 पढ्नेहरू बाहिर जाने लर्को नै लागेको हुन्छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा। हजुर, तपाईँ देख्नु भएको छ नि? देखिया छु। अब विदेशतिर गएर यो नेपालको प्रगति हुँदैन, त्यसो भए गर्ने के त भन्नुहोस् त तपाईँले, के गर्दाखेरि यो राज्य समृद्ध बन्ला? यो के गर्दाखेरि बन्ला, मेरो विचार छ भने जति युएसए हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, युके हुनुहुन्छ, आज 40 वर्षदेखि उहाँ बस्नुभएको छ, 20-22 वर्षको हुनुहुन्थ्यो, 40 वर्षदेखि बस्नुभएको छ, 60-62 वर्षको हुनुभयो उहाँ, नेपाल आमालाई बनाउने उहाँहरूले कहिले हो? 10 हजार पनि सेरले लिनुभयो, 20 हजार पनि लिनुभयो, अहिले 5-5 लाख लिँदाखेरि पनि उहाँको पेट भरियो छैन। उहाँहरू आएर यिनी मेरी आमा हुन्, यहाँले जन्म दिनुभएको भनेर काम गर्नु पर्यो, अनि हामीले काम पाएपछि हामी किन जानु? जस्तै उदाहरण, तपाईँ 10 वर्षको उमेरमा भारत जानुभयो, 30 वर्ष भारतमै बिताउनु भयो, हजुर होइन? हजुर, आखिर यहाँबाट नि त्यस्तो कार्य सुरुवात भएको छ नि त फेरि। बिल्कुल भएको छ। यो के भारत के हो भन्दाखेरि, अब सबैले भन्दाखेरि मैले गाइड गर्दाखेरि, अनि हजुर पनि त दाइ विदेश हुनुहुन्छ नि भनेर भाइहरूले मलाई कमान्ड हान्नुहुन्छ, हान्नै पर्यो। मैले भारत के हो भन्दाखेरि, नेपालमा राम्रो हस्पिटल छैन, हेर्नुहोस् छ त पैसा भएकालाई छ, आम जनतालाई छैन छैन। म भारत भएर केही जात नभएकालाई पनि त्यहाँ उपचार गराउन सक्छु, ऊ बाँच्ने रहेछ भने। अनि त्यो नेपाली बसेर हुने कुरा त भएन नि, ठुला ठुला हस्पिटल इन्डियामा छन्, त्यो रिजनले म खास मसी मात्र पेट पाल्न भने इन्डिया बसेको होइन, केही नेपालीको उद्धार भोस् भनेर, केही न केही राष्ट्रकै लागि स्वार्थ छ भन्ने। बिल्कुल बिल्कुल बिल्कुल। आज विदेशमा के छ के छ पितामरजी, हामी वास्तवमा यो सीमाको विषयलाई पनि कुरा जोड्यौँ प्रारम्भमा, हजुर, जुन विवाद आज चुलिराखेको छ नि, हजुर हजुर, यो समाधान होला भारतले चाहिँ जुन चाहिँ लियो अथवा नक्साभित्र पार्यो भन्ने खालको जुन जमिन छ, हजुर, त्यो नेपाललाई फिर्ता दिएला के लाग्छ यहाँलाई? एकदम तपाईँ त दिल्लीमा बसेर दिल्लीका मैहुम भन्ने व्यक्तिको आसपासमा तपाईँ बेला बेला पुगिराख्नुहुन्छ, केही न केही कुरा त बुझ्नु भएको छ, के भन्नुहुन्छ तपाईँ? अब हाम्रो नेपालको जमिन हो भने त दिनै पर्यो नि, कसैको पनि अब जमिन लिन त पाइँदैन नि। प्रवासी नेपाली मित्र मञ्चले आन्दोलन गर्न परेन दिल्लीमा? हामीले त्यस्तो विषयको अब हाम्रो सस्तै होइन के, आन्दोलन गर्ने तपाईँ कसैको पक्ष लाग्ने भनेर होइन के, राष्ट्रको लागि हो नि त्यो पक्ष र विपक्ष कुरा भयो। त्यसमा हामीले अब त्यस्तो परेको छैन, त्यसमा त हामी गइन्छ नि,
त्यसमा त हामीले गइन्छ नि त्यस्तो परो अब त्यस्तो अत्याचार गरौँ भने त हिँड्नै पर्यो नि त्यसमा त हामी गइन्छ तपाईँ भन्नुभयो गोर्खाली सेनाहरू त्यहाँ रहन्जेलसम्म कसैले हामीलाई हेप्न सक्दैन सक्दैन भन्ने आवाज उठाउँदाखेरि यो विषयमा गोर्खाली सेनाहरू के भन्छन् केही सुन्नु भएको छ यो विषयमा त हेर्नुहोस् गोर्खाली सेनाहरू हाम्रा हुनुहुन्छ भनेर मलाई गर्व लाग्दैन यो विषयमा के मात्र हामी के पेट पाल्न भारत जाने हो मेरो आमालाई नोक्सान हुन्छ भने म छोडेर यहाँ भोकै मर्न आउँछु नि नेपाल मलाई मेरो जागिर मेरो सुखको मैले चिन्ता मान्न हुन्न कि मैले देशलाई माया गर्छु भने त्यसमा उनीहरूमा म अलिअलि साथीहरूलाई कुरा गर्दाखेरि अब जागिरै जान्छ केही बोले बोल्नै भएन बोल्नै भएन उहाँहरूको नियम अब त नबोल्दा यस्तो पर्दा अब कुनै धेरै ठुलो केही भयो भने त उनीहरू फर्केलान् नत्र यो विषयमा उनीहरू बोले चाहिँ मानिनँ मैले एकदमै हामी अन्त्यमा छौँ प्रवासमा बस्नुहुन्छ त्यो पनि अहिले विवाद मचिरहेको देश जसको कारणले तमाम नेपालीहरू आन्दोलित छन् हजुर त्यहाँको मित्र मञ्चको तपाईँ नेतृत्व पनि गर्नुहुन्छ प्रवासी नेपालीको हजुर हजुर यो टेलिभिजन हेर्ने महानुभाव जसले सामाजिक सञ्जालको माध्यमबाट टेलिभिजनको माध्यमबाट जसले हेरिराख्नु भएको छ हजुर तपाईँ निचोडमा के भन्नुहुन्छ पितामरजी निचोडमा त अब म हामी यहाँ प्रवासी नेपाली मित्र मञ्चले अब भारतमा जति पनि परेकामा पीडित भएकालाई हामीले अब नेपालसम्म पुर्याउने काम गरिराखेका छौँ के अरे त्यसो अब नेपालमा पनि अब कुनै पनि संस्थामा कुनै पनि लाग्न पर्छ किन केही राय पनि दिन सकियो गर्न पनि सकियो एक्लै गर्छु भनेर सपोर्ट गर्नुपर्छ कि नेपालमा कसैले पनि गर्दैछ त त्यसको सपोर्ट गर्नुपर्छ कि बल्ल पो कुरा बुझिन्छ र म नगइकन के अरे कुरा बुझिन्छ महत्त्वपूर्ण समय दिनुभयो म यहाँलाई धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सर राधडी दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ प्रवासी नेपाली मित्र मञ्च भारतका उपाध्यक्ष पिताम्बर नेउपानेसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार